हेलो एन्ड नमस्ते सबैजनालाई, म सञ्जय राजन श्रेष्ठ र स्वागत गर्न चाहन्छु हाम्रो अनलाइन लर्निङ च्यानल द ज्ञान सेन्टरमा, वेयर लर्निङ बिगिन्स एट योर फिङ्गर टिप्स। र सधैँ चाहिँ आज पनि हामी एउटा नयाँ टपिकको साथ प्रस्तुत भएको छौँ र बिहाइन्ड द क्यामेरा मलाई सहयोग गर्दै हुनुहुन्छ मेरो साथी लिजेन र यो भिडियोलाई एडिटिङ पार्टमा सहयोग गर्नुहुने मेरा साथीहरू प्रकाश र श्रियालाई धन्यवाद दिँदै लेट्स बिगिन विथ आवर टुडेज टपिक। र आजको टपिकमा जानुभन्दा अगाडि लास्ट टाइमको मेरो भिडियोमा चाहिँ आई हाइलाइटेड अन दि प्रोजेक्ट प्रपोजल र त्योसँग रिलेटेड आजको हाम्रो टपिक रहेको छ रिसर्च प्रपोजल। र रिसर्च प्रपोजल भनेको वान अफ द टाइप अफ प्रोजेक्ट प्रपोजल नै हो जुन चाहिँ मुख्य रूपले स्टुडेन्टहरूले चाहिँ आफ्नो एकाडेमिक टाइममा, आफ्नो कलेज टाइममा, स्पेसली ब्याचलर्स, मास्टर्स र पिएचडी लेभलमा चाहिँ को लास्ट इयरमा चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। सो के हो त यो रिसर्च प्रपोजल भनेको र यो रिसर्च प्रपोजल तयार पार्दाखेरिको हामीले लेख्नुपर्ने कन्टेन्टहरू के हुन् त आजको भिडियोमा चाहिँ हामी त्यही कुरा र त्यही विषयवस्तुलाई लिएर चाहिँ तयार पार्दैछौँ। सो वाट इज द रिसर्च प्रपोजल? रिसर्च प्रपोजल इज द डकुमेन्ट प्रपोजिङ अ प्रोजेक्ट रिसर्च। यसले चाहिँ एकाडेमिक लेभलमा जुनसुकै फिल्डको तपाईँको साइन्स ब्याकग्राउन्ड हुनुहुन्छ भने साइन्सको कुनै एउटा साइन्टिफिक एक्सपेरिमेन्ट हुनसक्छ, यदि कुनै ह्युमेनिटिजको हुनुहुन्छ भने सोसाइटीमा भएको सोसल इस्युज, सोसल प्रब्लम्सहरूलाई लिएर चाहिँ रिसर्च प्रपोजल गरिन्छ। र अर्को महत्त्वपूर्ण कुरा यो रिसर्च प्रपोजलमा चाहिँ दिस रिसर्च प्रपोजल मे अर मे नट सिक फर द स्पोन्सरसिप। नाउ लेट्स बिगिन वाट यो रिसर्च प्रपोजल कम्प्राइज अफ। तपाईँले आफूले तयार पार्नुभएको रिसर्च प्रपोजलले के कुराहरू गर्छ त मुख्य रूपले यसले वाट यु वान्ट टु अकम्प्लिस। तपाईँले चाहिँ सेलेक्ट गर्नुभएको रिसर्च टपिकले चाहिँ तपाईँ के अचिभ गर्न खोज्नुभएको, अकम्प्लिस गर्नुभएको त्यो प्रश्नको उत्तर दिन्छ। एट द सेम टाइम तपाईँले चाहिँ वाइ यु वान्ट टु डु द रिसर्च, तपाईँले किन यो रिसर्च गर्न खोजिरहनु भएको त्यो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। र अन्तिममा गएर चाहिँ हाउ यु आर गोइङ टु कन्डक्ट यर रिसर्च, तपाईँले चाहिँ यो रिसर्च गर्दाखेरि कसरी चाहिँ गर्नुहुन्छ, द मेथड्स, यो कुराहरू चाहिँ तपाईँले रिसर्च प्रपोजलमा क्लियरली आन्सर दिन सक्नुपर्ने हुन्छ। सो अब जाउँ हामी रिसर्च प्रपोजल गर्दाखेरि कन्टेन्टहरू के राख्ने त। यसमा मुख्य गरी छवटा कन्टेन्ट रहेको छ र पहिलोमा तपाईँको फ्रन्ट पेज रहेको छ, यहाँ हामी स्क्रिनमा पनि देख्न सक्छौँ। फ्रन्ट पेजमा तपाईँले टपमा तपाईँले आफूले प्रपोज गर्नुभएको रिसर्च प्रपोजलको टाइटल लेख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले आफ्नो फुल नेम, त्यसपछि तपाईँले आफ्नो इमिडिएट सुपरभाइजरको नाम राख्न सक्नुहुन्छ, त्यसपछि तपाईँको प्रोग्राम, कुन प्रोग्राम, साइन्स हो, ह्युमेनिटिज हो, म्यानेजमेन्ट हो, कुन पार्ट प्रोग्रामको हो त्यो लेख्न सक्नुहुन्छ, त्यसपछि आफ्नो डिपार्टमेन्ट, त्यसपछि तपाईँले आफ्नो इन्स्टिट्युसन अथवा कलेजको नाम, र यसमा तपाईँले युनिभर्सिटीको नाम पनि लेख्न सक्नुहुन्छ। र एट द इन्ड अफ यर फ्रन्ट पेज तपाईँले आफूले डेट अफ सब्मिसन, यो रिसर्च प्रपोजल सब्मिट गर्ने डेट राख्न सक्नुहुन्छ। यसरी तपाईँले फ्रन्ट पेजको कन्टेन्ट चाहिँ कभर गर्न सक्नुहुन्छ। र रिसर्च प्रपोजलको सेकेन्ड पार्टमा चाहिँ इन्ट्रोडक्सन पार्ट रहेको छ एन्ड दिस इज द इनिसियल पार्ट अफ यर रिसर्च प्रपोजल। र यसमा तपाईँले सेलेक्ट गर्नुभएको रिसर्च टपिकको चाहिँ स्कोप के को कस्तो छ, सिग्निफिकेन्ट पार्ट कस्तो छ त्यो कुराहरू हाइलाइट गर्छ। र एट द सेम टाइम तपाईँले चाहिँ यो रिसर्च प्रपोजलको सिग्निफिकेन्स के रहेको छ, यो प्रब्लम स्टेटमेन्टहरू तपाईँले चाहिँ यसमा हाइलाइट गर्न सक्नुहुन्छ। थर्डमा तपाईँले आफ्नो रिसर्चको क्वेसन्सहरू बुलेट वाइज अथवा नम्बर वाइज चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र फोर्थ तपाईँले चाहिँ द इम्पोर्टेन्स अफ यो रिसर्च, तपाईँले आफ्नो सेलेक्ट गर्नुभएको टपिक किन सिग्निफिकेन्स छ, किन इम्पोर्टेन्स छ, यो चारवटा कुरा चाहिँ तपाईँले आफ्नो इन्ट्रोडक्सन पार्टमा मेन्सन गर्नुभयो भने तपाईँको इन्ट्रोडक्सन पार्ट चाहिँ कम्प्लिट हुन आउँछ। त्यसपछि हाम्रो थर्ड पार्ट रहेको छ यो रिसर्च प्रपोजलमा लिटरेचर रिभ्यू एन्ड इट इज वान अफ द इम्पोर्टेन्ट पार्ट अफ द रिसर्च प्रपोजल, किनभने यसले तपाईँको सेलेक्ट गर्नुभएको टपिकलाई अगाडि नै गरेको रिसर्च, कुनै फेमस स्कलरहरूले गरेको कुराहरूलाई चाहिँ समराइज गरेर प्लस त्यो कुराहरूलाई चाहिँ क्रिटिकल एनालाइसिस गरेर चाहिँ लेख्ने डकुमेन्ट चाहिँ हो। र यसमा केही कुराहरू फुलफिल गर्नुपर्ने हुन्छ, जसमध्ये फर्स्ट एन्ड फोरमोस्ट इज दि थ्योरिज
and hypothesis given by some important scholar. तपाईको टपिकमा अगाडि नै गरिसकेको कुनै थ्योरीजहरुको बारेमा तपाईले चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ. At the same time तपाईले चाहिँ सेलेक्ट गर्नुभएको टपिकमा कुनै कन्ट्रोभर्सी छ, कुनै कन्फ्लिक्ट छ भने त्यो कुराहरु पनि मेन्सन गर्न सक्नुहुन्छ र अहिलेको करेन्ट सिनेरियोमा त्यो टपिकमा के कुराहरुको ग्याप छ त, के कुराहरु मिसिङ छ त्यो कुराहरु लेख्न सक्नुहुन्छ. यसरी तपाईले यी तीन कुराहरु लेख्नु भयो भने तपाईले आफ्नो लिटरेचर रिभ्यूको पार्ट चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ. Let's begin to the fourth part of the research proposal. This includes your research design and methods. र यसमा तपाईले चाहिँ तपाईले सेलेक्ट गर्नुभएको रिसर्च प्रपोजलको अप्रोचको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ. हाउ यु आर गोना डु योर रिसर्च प्रपोजल, द मेथड्स, द मेथोडोलोजी, त्यो कुराहरूलाई चाहिँ तपाईँले यसमा समराइज गरेर डिस्क्रिप्टिभ फर्ममा लेख्न सक्नुहुन्छ. र यो सेक्सनले पनि केही कुराहरूलाई चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ. द्याट इन्क्लुड्स रिसर्च डिजाइन, जसमा चाहिँ तपाईँले आफूले सेलेक्ट गर्नुभएको टपिक क्वालिटेटिभ छ कि क्वान्टिटेटिभ छ, त्यो कुराहरू चाहिँ क्लियरली डिस्क्रिप्टिभ वेमा भन्न पर्ने हुन्छ. र सेकेन्ड पोइन्ट इज मेथड्स एन्ड सोर्स. वाट टाइप अफ मेथड्स आर यु गन फलो यो रिसर्चमा, त्यो कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ. र सोर्सेसहरू तपाईँले कलेक्ट गर्नुहुने डेटा कलेक्ट गर्नुहुने सोर्सेसहरू के हुनसक्छ, र प्राइमेरी सोर्सेस हो भने प्राइमेरी सोर्सेसहरू मेन्सन गर्नुपर्ने हुन्छ, सेकेन्डरी सोर्सेस हो भने सेकेन्डरी सोर्सेस खुलाउनु पर्ने हुन्छ यो पार्टमा. त्यसै गरी थर्ड पार्टमा तपाईँले यो टपिकमा सेलेक्ट गर्नुभएको टपिकको लिमिटेसन के हो त, केही लिमिटेसन हुनसक्छ, टाइमको लिमिटेसन्स, तपाईँले कभर गर्नुभएको पपुलेसनको लिमिटेसन, के लिमिटेसन हुनसक्छ त, त्यो पनि बुलेट वाइज तपाईँले यसमा मेन्सन गर्नुपर्ने हुन्छ. यसरी तपाईँले चाहिँ रिसर्च प्रपोजलको डिजाइन र मेथड्सको पार्टमा चाहिँ यी कुराहरू मेन्सन गरेर कभर गर्नुपर्ने हुन्छ. लेट्स मुभ अन टु द फिफ्थ सेक्सन अफ रिसर्च प्रपोजल, द्याट इन्क्लुड्स द इम्प्लिकेसन एन्ड कन्ट्रिब्युसन्स अफ योर नलेज. तपाईँले यो सेक्सनमा चाहिँ तपाईँले सेलेक्ट गर्नुभएको रिसर्च प्रपोजलले चाहिँ सोसाइटीमा के कन्ट्रिब्युट गर्छ, तपाईँले फिल्डमा चाहिँ के कन्ट्रिब्युसन गर्नुहुन्छ त्यो कुरालाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ. द्याट इन्क्लुड्स थ्योरिटिकल इम्प्लिकेसन्स, तपाईँले सेलेक्ट गर्नुभएको रिसर्च प्रपोजलमा केही थ्योरिजहरूमा मोडिफाइड गर्नुपर्ने अथवा अन्डरस्ट्यान्डिङमा नलेजमा केही मोडिफाइड भएको कुराहरू, नयाँ कुरा पत्ता लगाएको यसमा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ. एट द सेम टाइम तपाईँले प्र्याक्टिकल इम्प्लिकेसन्स, जस्तै रिलेटेड टपिकको कुनै पोलिसीमा चाहिँ थप्नुपर्ने कुराहरू, रुल्स रेगुलेसन्समा चाहिँ थप्नुपर्ने कुराहरू अथवा मोडिफाई गर्नुपर्ने कुराहरू, अथवा भएको कुराहरू मिस्टेक छ भने यो कारणले चाहिँ यो मिस्टेक छ भन्ने कुराहरू चाहिँ यो प्र्याक्टिकल इम्प्लिकेसनमा चाहिँ मेन्सन गर्न सक्नुहुन्छ. लेट्स मुभ अन टु द लास्ट सेक्सन अफ द रिसर्च प्रपोजल, द्याट इन्क्लुड्स द लिङ्क्स एन्ड रेफरेन्स. यसमा हामीले तपाईँले यो टपिकसँग रिलेटेड यो रिसर्च गर्नको लागि चाहिँ कुन कुन सोर्सेसबाट चाहिँ इन्फर्मेसन कलेक्ट गर्नुभयो, द्याट इन्क्लुड्स यो जर्नल, द्याट इन्क्लुड्स द एनी काइन्ड अफ यु नो द एनी काइन्ड अफ इन्फर्मेसन्स फ्रम द इन्टरनेट, त्यो कुराहरूलाई चाहिँ तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ. र रेफरेन्स लेख्नु पर्दाखेरि तपाईँले नेपालको सिनेरियोमा एपिए फर्मेटमा हामीले लेख्ने गरेका छौँ. यो एपिए फर्मेटमा चाहिँ कसरी लेख्ने त, यसको फर्मेट चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, जसमा चाहिँ अथरको पहिला लास्ट नेम लेखिन्छ, सर नेम, त्यसपछि इनिसियल नेम, त्यसपछि त्यो अथरले पब्लिस गरेको जर्नलको पब्लिस डेट अथवा इयर लेखिन्छ ब्रैकेटमा, त्यसपछि त्यो जर्नल अथवा आर्टिकलको चाहिँ टाइटल लेखिन्छ, टाइटल अफ द आर्टिकल अ जर्नल, एन्ड देन भोल्युम, फर्स्ट सेकेन्ड थर्ड कुन भोल्युमको हो, त्यसपछि इस्यु लेखिन्छ, त्यसपछि तपाईँले कलेक्ट गर्नुभएको इन्फर्मेसन कुन पेज नम्बरको छ त्यो जर्नल त्यो आर्टिकलको त्यो लेखिन्छ. यसरी चाहिँ तपाईँले कुनै जर्नल अथवा आर्टिकलको रिफरेन्स लेख्ने एपिए फर्मेट. लिङ्क छ भने तपाईँले चाहिँ माथिको टुल बारमा गएर त्यो लिङ्कलाई चाहिँ तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ, यदि कुनै लिङ्कबाट तपाईँले इन्फर्मेसनहरू कलेक्ट गर्नुभएको छ भने. So this is the overall structure and the content of research proposal. यो भिडियोलाई सहयोग गर्नुहुने, द ज्ञान सेन्टरलाई सहयोग गर्ने
पाल्सा नेवार किचन र आइएमपीएलाई धन्यवाद दिँदै ज्ञान सेन्टरलाई माया गर्नुहुने र सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन छैन भने प्लिज डु सब्सक्राइब आवर अनलाइन च्यानल द ज्ञान सेन्टर। र यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनुहोस्। र केही कमेन्ट्सहरू छ र अर्को भिडियो कुन टपिकमा बनाउने तपाईँको मनमा क्वेसन्सहरू छ भने तलको कमेन्ट सेक्सनमा चाहिँ तपाईँले आफ्नो क्वेसन्स र अर्को भिडियोको टपिक सेयर गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर यर टाइम। थ्याङ्क यू।